सङ्गमज्यूले त्यत्तिकै दोष लाउनुलाई के भनिन्छ भनेर सोध्नु भएको रहेछ खुनी वनमाङ हादा यहाँ भएको ख्वेनी भनेको बिना कुनै कारण व्यर्थैमा भन्ने अर्थ लाग्दछ र वनमाङ हादा भनेको दोष लगाउनु भन्ने अर्थ लाग्दछ त्यसो भए खुनी नारल वनमाङहाँदा त्यत्तिकै अथवा व्यर्थैमा मलाई दोष लगाउनु खुइनी नारुल वनमाङ जिमा नेगा छालमथानका हप्स भनेर भन्नुभयो भने त्यत्तिकै व्यर्थैमा मलाई दोष नलगान मैले गल्ती गरेकै छैन अथवा वे नारुल छक्कु वनमाङ हे भनेर भन्नुभयो भने किन मलाई बार बार दोष मात्र दिन्छस् भन्ने अर्थ लाग्दछ त्यसो भए त्यत्तिकै अर्थवा व्यर्थै भन्नलाई ख्वेन् र दोष लगाउनुलाई वनमाङ हाता भनेर भनिन्छ यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला धन्यवाद निरोज चुले बानी अथवा बा आदतलाई वने अथ अथ बा के भनिन्छ भनेर सोध्नुभएको रहेछ सुपक्वान् अथवा फरुद सुपक्वान्न अथवा फरुदको अर्थ बानी भए तापनि केही सरल फरक भने छ सजिलो शब्दमा भन्नुपर्दा सुपक्वान्मा सकारात्मक नकारात्मक दुवै अर्थ जोडिएको हुन्छ भने चाहिँ केही बेसी नकारात्मक अर्थ जोडिएको हुन्छ जस्तै नराम्रो बानी भन्ने जस्तो अलिकति नकारात्मक त्यो फिलिङ चाहिँ नि फरुतमा हुन्छ नानन इल्चिक इरा नान सुपक्वानी इत्ता नानीमे छोगिङ हानन सुपक्वा इत्ता नाप्पन सुपक्वान् नराम्रो बानी फरुसी थेदा बानी पर्न जानु त्यसो भए नानीदेखिको बानी कहिले नै नजान्नेलाई कोरियन भाषामा के भनिन्छ से साल फरिद यदुन काजी खान्दा तिन वर्षमा लागेको नराम्रो बानी असी वर्षसम्म पनि जस्ता मुना घिसिङज्यूले साउनीले सुन्तला ल्याएर दियो तपाईँ पनि खानुस् न भनेर भन्नलाई कसरी भन्ने भनेर भन्नुभएको छ कोरियन भाषामा साउनीलाई जसो सामोनिम भनेर रवने भनिन्छ त्यसो भए मैले अगाडिको भिडियोमा के भनेको थिएँ भने नेपाली भाषामा जुन ठाउँमा तपाईँले तपाईँ भनेर शब्द प्रयोग गर्नुहुन्छ नि त्यो ठाउँमा था। थाङसिन भनेर प्रयोग गर्नुको सट्टा त्यो मान्छेसँगको सम्बन्ध अथवा त्यो मान्छेको पद घुसाउनुहोस् भनेर भनेको थिएँ नि त्यसो भए तपाईँ पनि खानुहोस् दो थिर्से भनेर भन्नुभयो भने बिग्रिन्छ थाङसिनको ठाउँमा सामोनिम सामोनिम दो थिसे अथवा सामोनिम दो खाची थिची ज्यो भनेर भन्यो भने सामानि पनि सँगै खानुहोस् न भन्ने अर्थ लाग्दछ त्यसो भए जहिले पनि जोसँग होस् तपाईँले तपाईँ भन्ने ठाउँमा थाङ्सिन होइन कि त्यो मान्छेको पद अथवा त्यो मान्छेसँगको तपाईँको सम्बन्ध प्रयोग गर्नुभयो भने एकदम बेस्ट हुन्छ हे यो र हाँस्योमा के फरक छ भनेर सोध्नु भएको रहेछ त्यसो भए तपाईँहरूलाई आज म कोरियन भाषामा कसैलाई आदेश दिने चारवटा लेभल सिकाउन जाँदैछु लेभल वान हे गर खा हेर त भन्ने अर्थ लाग्यो लेभल टू हे यो मगायो फुवायो गर खाऊ हेर तिमी भन्ने अर्थ लाग्यो लेभल थ्री हाँसे यो मगुसे योको ठाउँमा थिसे यो फोसे यो गर्नुहोस् खानुस् हेर्नुहोस् तपाईँ भन्ने अर्थ लाग्यो लेभल फोर सबैभन्दा माथि तपाईँभन्दा सिनियर जसलाई तपाईँले खुसी बनाउनु छ त्योसँग यो प्रयोग गर्नुहोला हाँसीगेसय थिसीगे सयो फोसीगे केही काम गरिदिनु हुनेछ थिसीगे सयो खानुहुनेछ फोसीके एकचोटि के हेरिदिनु हुनेछ थपुने र टेमुनिको फरक के छ भनेर सोध्नु भएको रहेछ है दुइटैको अर्थ यसको कारणले भनेर कुनै कारणलाई जनाउनको लागि प्रयोग गरिन्छ तर थक्बुनेको प्रयोग जहिले पनि सकारात्मक नतिजा आएको बेलामा अथवा कुनै पनि काम सफलतापूर्वक सम्पन्न भएको सक्सेस भएको बेलामा प्रयोग गरिन्छ र त्यो व्यक्तिलाई धन्यवाद छ भन्ने अर्थ पनि सँगै जोडिएको हुन्छ त्यसो भए साजाङ निम तक्ने भनेर भन्नुभयो भने साउजी तपाईँको कारणले धन्यवाद भन्ने अर्थ लाग्दछ जस्तै साजाङ निमले तपाईँलाई वा इल छरन्द काम राम्रो रा गर्छ रा भनेर भन्यो अब तपाईँलाई यो सबै दिन तपाईँकै हो साझाङ निम भनेर साझाङ निमलाई फुरुक्क बनाउनु पऱ्यो भने हानि हो इगे था साझाङ निम तप पनि हिजो हो भनेर भन्यो भने साझाङ निमको कारणले गर्दाखेरि म यति राम्रो काम गरेको हो तपाईँलाई धन्यवाद भन्ने अर्थ लाग्दछ